सबैलाई जय मसीह। आजको मेरो सन्देशको शीर्षक छ प्रार्थना किन गर्ने। हामी सबैलाई थाहा छ हामीले प्रार्थना गर्नुपर्छ, अनि बाइबलभरि हामीले पढ्दाखेरि हामीले अध्ययन गर्दाखेरि प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू हामी सिक्न पाउँछौँ। अनि हामीलाई थाहा छ बिना प्रार्थनाको इसाई जीवन चाहिँ मरुभूमि जस्तो हुन्छ, बिना प्रार्थनाको जीवन चाहिँ सुखा त्यो कुण्ड जस्तो हुन्छ, अनि बिना प्रार्थनाको जीवनले चाहिँ कुनै काम पनि गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि आज म यहाँहरूको बिचमा प्रार्थना किन गर्ने कारण चाहिँ म बताउनको लागि आएको छु। र प्रार्थना किन गर्ने भन्दाखेरि चाहिँ यो एउटा आज्ञा हो। येशूले आफ्नो चेलाहरूलाई आफ्नो मृत्युभन्दा अघि गेत्सेमनेको बगैँचामा यसरी भन्नुभयो, मत्ती 26:41 पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, जाग रह र प्रार्थना गर। अनि येशू आफैले पनि प्रार्थना गर्नुभएको कुरा हामी उहाँको जीवनीमा, उहाँको बाइबलभरि उहाँको बारेमा लेखिएको खण्डहरूमा पाउँछौँ। उहाँले प्रार्थनामा धेरै समय बिताउनु भएको छ। सेवकाईमा निस्कनभन्दा अगाडि पनि उहाँ प्रार्थना गर्नुभयो, अनि बिहान उज्यालो हुनभन्दा अगाडि उहाँ एकदमै मिरमिरेमा उहाँ प्रार्थना गर्न जानुहुन्थ्यो, अनि आफ्नो पितासँग बातचित गर्नुहुन्थ्यो। अनि त्यही कारणले गर्दा उहाँले आफ्नो चेलाहरूलाई पनि भन्नुभएको छ, जाग रह र प्रार्थना गर। पावलले पनि आफ्नो पत्रीमा 5:17 यसो भनेका छन्, निरन्तर प्रार्थना गरिरह। र आज हामी यीशुका चेलाहरू भएको कारणले गर्दाखेरि, यीशु हाम्रो गुरु हुनुभएको कारणले गर्दा, उहाँले सिकाउनु भएको कुरा, उहाँले गर्नुभएको कुरा चाहिँ हामीले पनि आफ्नो जीवनमा लागू गर्नुपर्ने आवश्यकता छ। र हामीले प्रार्थना गर्नु चाहिँ किन गर्नु भन्दाखेरि चाहिँ हामीले सम्झिनुपर्छ, यो चाहिँ हाम्रो गुरुले, हाम्रो येशूले हामीलाई दिनुभएको आज्ञा हो, जुन आज्ञाको उल्लङ्घन चाहिँ हामीले गर्नु हुँदैन। र उहाँको चेला पावलले पनि प्रार्थना गरेर देखाएको छ, अनि उनले पनि आफ्नो पत्रीहरूमा प्रार्थनाको बारेमा निरन्तर गरिरहनु पर्ने भन्ने बारेमा हामीलाई सल्लाह दिएका छन्। र आज हामीले यो कुरालाई मानिलिनुपर्छ। दोस्रो कुरा चाहिँ हो, प्रार्थनाले परमेश्वरसित हाम्रो सम्बन्धलाई निर्माण गर्दछ। हामीले किन गर्ने प्रार्थना भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो सम्बन्धलाई परमेश्वरसित निर्माण गर्दछ। साधारण भाषामा भन्नु हो भने प्रार्थना एउटा बातचित हो, कुराकानी हो। जब हामी एकअर्कासित कुराकानी बातचित गर्न थाल्छौँ, हामीलाई थाहा छ हाम्रो सम्बन्ध एकदमै प्रगाढ हुँदै जान्छ। तर त्यही व्यक्तिसँग यदि हामीले कुराकानी गर्न छोडिदिउँ, बातचित गर्न छोडिदिउँ भने बिस्तारै हाम्रो सम्बन्ध बिग्रदै जान्छ, हाम्रो सम्बन्धमा त्यो चिसोपन आउँदै जान्छ। त्यसै कारणले गर्दाखेरि हामी बातचित नगरेको कारणले, हाम्रो कुराकानी नभएको कारणले गर्दा कति बेला त्यो सम्बन्ध एकदमै नष्ट भएर जान्छ, अन्त भएर जान्छ, हामीले थाहा पाइराखेका हुँदैनौँ। परमेश्वरसितको सम्बन्धमा पनि त्यही कुरा आउँछ। यदि हामी परमेश्वरसँग बातचित गरिबस्यौँ भने हाम्रो सम्बन्ध परमेश्वरसित प्रगाढ हुँदै जान्छ, तर यदि हामी परमेश्वरसँग बातचित गर्नै छोडिदिउँ भने हाम्रो सम्बन्ध परमेश्वरसँग बिस्तारै चिसिँदै जान्छ। अनि परमेश्वरसँग सम्बन्ध स्थापित गर्ने बातचित चाहिँ प्रार्थना हो। यो चाहिँ दोहोरो बातचित हो। प्रार्थना चाहिँ खालि हामीले माग्ने भन्ने मात्रै होइन, हामीले खालि आफ्नो गुनासो पोख्ने जग्गा मात्रै होइन, तर प्रार्थना चाहिँ दुई व्यक्तिको बिचको दोहोरो बातचित हो, कन्भर्सेसन हो। हामी एकादुसरासँग आफ्नो कुराहरू, आफ्नो कुरा राख्छौँ, अनि उहाँको कुरा पनि सुन्छौँ, अनि जसले चाहिँ हाम्रो र परमेश्वरसितको सम्बन्धलाई मजबुत बनाइराखेको हुन्छ। तेस्रो कुरा चाहिँ हो, प्रार्थनाले हामीलाई परीक्षामा विजयी हुन सहायता गर्छ। लुका 22:39-45 हामीले पढ्यौँ भने हामी त्यहाँ एउटा घटनालाई देख्छौँ, अनि त्यो घटना चाहिँ गेत्सेमनी बगैँचामा घटेको छ। येशू रोमी सिपाहीको हातमा पर्नभन्दा अगाडि, अनि उहाँ हामी पापी मानिसको लागि क्रुसमा मर्नको लागि जानभन्दा अगाडि उहाँ गेत्सेमनीको बगैँचामा आफ्नो चेलाहरूसँग जानुहुन्छ। अनि येशूलाई थाहा छ कि चाँडै नै अब उहाँको गिरफ्तार हुनेछ, अनि उहाँले दुःख कष्ट भोग्नुपर्नेछ, निन्दा र भनाइ सहनुपर्नेछ, हर प्रकारको ताडना सहनुपर्नेछ, यतिसम्म कि चेलाहरूले पनि उहाँलाई छोडेर उहाँलाई इन्कार गर्नेछ। क्रुसमा उहाँको मृत्युको समय आउन लागेको छ भन्ने कुरा उहाँलाई थाहा थियो। अनि त्यो अवस्थामा येशू गेत्सेमनीको बगैँचामा आफ्नो चेलाहरूलाई लगेर जानुहुन्छ, अनि आफ्नो चेलाहरूलाई
40 पदमा तपाईँले पढ्नुभयो भने 22 को 40 पदमा पढ्नुभयो भने त्यहाँ यसरी लेखिएको छ, तिमीहरू परीक्षामा नपर्नको लागि प्रार्थना गर। र हामी परीक्षामा विजय हुनको लागि या त परीक्षामा नपर्नको लागि प्रार्थना गर्ने आह्वान प्रभुले आफ्नो चेलाहरूलाई गर्नुभएको छ। भजन सङ्ग्रह 32:6 पनि यसरी भन्छ, यसकारण हरेक भक्तले तपाईँसँग भेट हुने समयमा प्रार्थना गरोस्, पानीको ठुलो भेल आउँदा पनि निश्चय त्यस कहाँ पुग्ने छैन। र प्रार्थनाले चाहिँ हामीलाई सुरक्षा पनि प्रदान गर्छ, प्रार्थना चाहिँ हाम्रो लागि एउटा सुरक्षाको कवच बनिदिन्छ, अनि कस्तै समस्याको भेलले आउँदाखेरि पनि हामी कहाँ पुग्ने छैन भनेर भजनकारले भन्दछ। यस कारणले गर्दाखेरि प्रार्थना चाहिँ गरिरहनु पर्ने कारणहरू चाहिँ यही हो, प्रार्थनाले हामीलाई परीक्षामा विजय हुन सहायता गर्दछ। तेस्रो चाहिँ हो प्रार्थनाले परमेश्वरको इच्छा जान्न सहायता गर्दछ। माफ गर्नुहोस्, चौथो चाहिँ परमेश्वरको इच्छा जान्न सहायता गर्छ। यर्मिया 33:3 भन्छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू तँलाई बताउनेछु। धेरैपल्ट हामीलाई परमेश्वरको इच्छा बुझ्न गाह्रो परिरहेको हुन्छ, परमेश्वरको बुलाहट जान्न पनि गाह्रो परिराखेको हुन्छ, अनि हामी त्यस्ता व्यक्तिको खोजीमा लागेका हुन्छौँ, कसले चाहिँ मलाई परमेश्वरको इच्छा बताइदिन्छ, कसले चाहिँ मलाई मेरो बुलाहटको बारेमा बताइदिन्छ भनेर। पुरानो नियममा हामीले हेऱ्यौँ भने परमेश्वरले आफ्नो दासहरूलाई खडा गर्नुभएको छ, जसले चाहिँ इजरायलीहरूको आवश्यकता अनुसार इजरायलीहरूको बुलाहटलाई अनि इजरायलीहरूको बिचमा परमेश्वरको इच्छालाई जाहेर गरिदिएको छ। तर परमेश्वरले हामी नयाँ नियमको मण्डलीलाई चाहिँ एउटा प्रिभिलेज दिनुभएको छ, त्यो चाहिँ के हो भन्दाखेरि हामी आफै परमेश्वरको अगाडि गएर परमेश्वरसँग बातचित गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरलाई पुकारा गर्छौँ भने परमेश्वरले हामीले हाम्रो भित्रका कुराहरू, हामीले नजानेका कुराहरू, हामीले थाहा नपाएका कुराहरू उहाँले हामीलाई प्रकट गर्नुहुन्छ, अनि हामी जब उहाँलाई प्रार्थना गर्छौँ परमेश्वरले हामीलाई उहाँको गुप्त र गहिरा इच्छाहरू पनि प्रकट गरिदिनुहुन्छ। त्यस कारणले गर्दा प्रार्थना गरिरहन आवश्यक छ। पाँचौँ नम्बर चाहिँ हो, प्रार्थनाले परमेश्वरको कामलाई पुरा गर्दछ। यहुना 14:12-13 पढ्यो भने त्यहाँनिर यसरी लेखिएको छ, साँचो म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ, औ तीभन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ जान्छु, औ जेसुकै तिमीहरू मेरो नाउँमा मागौला त्यो पुत्रमा तिमीहरूको पिताको महिमा होस् भनेर म गर्नेछु। यो अचम्मको प्रतिज्ञा हो, प्रभुले आफ्नो चेलाहरूलाई भन्नुभयो, मैले गरेका काम पनि गर्नेछौ अनि त्योभन्दा ठुला काम पनि गर्नेछौ, तर यो प्रार्थना बिना सम्भव छैन। 13 भन्छ, जेसुकै मागौला भन्नुको अर्थ चाहिँ प्रार्थना हो, हामी प्रभुसँग माग्ने कुरा, प्रभुलाई भन्ने कुरा। 7:7 पनि भन्छ, माग त तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछौ, गजगच्याउ तिमीहरूको निम्ति खोलिनेछ। यदि हाम्रो जीवनमा परमेश्वरको अद्भुत कामलाई हेर्न चाहन्छौँ भने हामी निरन्तर प्रार्थनामा लागिरहनुपर्छ। मोर प्रेयर मोर पावर भनेर कसैले भनेको छ। 6 कुरा चाहिँ, अनि यो अन्तिम कुरा चाहिँ, प्रार्थना चाहिँ आत्मिक हतियार हो। Ephesians 6:10-20 हामीले पढ्यौँ भने त्यहाँ आत्माका हात हतियारको बारेमा लेखिएको छ। त्यहाँ यो पनि बताएको छ, हाम्रो लडन त चाहिँ मासु र रगतको होइन तर दुष्टैका आत्मिक सेनाहरूसित हो, र त्यहाँ हाम्रो लागि अफेन्सिभ र डिफेन्सिभ हतियारको बारेमा बताएको पाउँछौँ। डिफेन्सिभको अर्थ हामी आफैलाई सुरक्षा प्रदान गर्ने, अफेन्सिभको अर्थ हो आक्रमण गर्ने। प्रार्थना चाहिँ यस्तो हतियार हो जसले हामी आफैलाई सुरक्षा पनि प्रदान गर्न सक्छौँ अनि आक्रमण पनि गर्न सक्छौँ। परमेश्वरले एउटा ठुलो हतियार दिनुभएको छ, थुप्रै हतियारहरूमध्ये प्रार्थना एउटा यस्तो हतियार, मैले तपाईँलाई अघि पनि भने, त्यसले चाहिँ हामी पहिला आफैलाई सुरक्षा दिन सक्छौँ, प्रार्थनाको कवचले हामी घेर्न सक्छौँ, अनि त्यसको बादमा हामी दुष्टको किल्लालाई प्रार्थनाद्वारा भत्काउन सक्छौँ। र हामीले प्रार्थना गरिरहन पर्ने, निरन्तर प्रार्थना गरिरहन पर्ने, नथाकिकन प्रार्थना गरिरहन पर्ने कारणहरू चाहिँ यी हुन्। र मैले आज तपाईँहरूको बिचमा यो संक्षिप्तमा परमेश्वरको वचनलाई राखेको छु। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्, अनि प्रार्थना गरिरहने मन, प्रार्थना गरिरहने इच्छा, प्रार्थना गरिरहने चाहना परमेश्वरले तपाईँलाई हालिदिउन्। परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशीर्वाद दिउन्। आमेन।